हेलो साथीहरु नमस्ते, म तपाईकै साथी आज फेरि पनि एउटा धेरै नै ठूलो जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईहरुले पहिला थाहा अनुसार लोकसेवा आयोगले जसरी संघहरुमा विज्ञापन खोल्छन्, प्रत्येक ठाउँबाट प्रत्येक केन्द्र गरेर विभिन्न ठाउँहरुमा विज्ञापन खोल्छ, त्यसरी नै हामीले आज पनि विभिन्न ठाउँहरुबाट धेरै नै ठूलो विज्ञापन खोलेका छन् साथीहरु। अनि यसको सबभन्दा बेस्ट पॉइंट भनेको यही हो कि साथीहरु, तपाईहरुले साधारण लेखपढ गर्न जान्नु भएको छ भने तपाईले यो भरेर यो सेवा पाउन सक्नुहुन्छ। तपाईलाई चिन्ता लिनै परेन साथीहरु, मलाई यो डिग्री चाहिन्छ, यो पढ्नु पर्यो, यसमा यति प्राप्त शैक्षिक योग्यता प्राप्त हुनुपर्छ भन्ने केही पनि टेन्सन रहेनछ साथीहरु। यसको अहिलेको जुन यति ठूलो फर्म विज्ञापन खोलेका छन् आज भर्खरै मितिमा, यसमा भनेको तपाईलाई सामान्य लेखपढ गर्न जान्नुपर्ने हुन्छ। यदि तपाईँ आठ क्लास मात्रै पढ्नु भएको छ या तपाईँ एसएलसीमा मात्रै पढ्नु भएको छ, तपाईँलाई साधारण लेखपढ गर्न जान्नुहुन्छ भने तपाईँको लागि एउटा सुनौलो अवसर छ। अनि त्योमा के छ विज्ञापनमा भन्ने बारेमा कुरा गरौँ। सो सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला। अनि यहाँ श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी आडाले भर्खरै मात्रै विभिन्न तहहरूमा विभिन्न ठाउँहरूबाट विभिन्न काम कार्य बने पदहरूमा 2079 साल फागुनको 19 गते विज्ञापन माग गरेका छन् साथीहरू। नेपाली सेनाको नेपाल सैनिक स्वीकृत दरबन्दीभित्र रिक्त रहेका पदहरूमा तपाईँले खुला तथा प्रयोगत्मक परीक्षाद्वारा पदपूर्ति गर्ने भएकोले इच्छुक नेपालीहरूको लागि यहाँ विज्ञापन खोलाएका छन् साथीहरू, जसमा तपाईँले परीक्षा केन्द्रमा तपाईँले 10 रुपियाँको टिकट राशि दरखास्त दिन सक्नुहुन्छ। अनि यसमै आवश्यक पद सङ्ख्या र भर्ना केन्द्रहरू के ठाउँमा कति खुलाएका छन् भन्ने बारेमा कुरा गर्नुहुन्छ भने, सर्वप्रथम क नम्बरमा तपाईँ हेर्नुहुन्छ भने यो भर्ना केन्द्र श्री पूर्वी प्रीतिना हेवामा तपाईँ इटहरीमा यो विज्ञापन ठाउँको लागि हो। अनि जसमा विज्ञापन नम्बर मानव एकमा तपाईँ हेर्नुहुन्छ भने 82मा खुलातर्फ 12 जना माग गरेका छन्, महिलातर्फ 2 जना माग गरेका छन्, आदिवासीमा 3 जना माग गरेका छन्, मधेसीमा 3 जना माग गरेका छन्, दलितमा 1 जना, पिछडिएका क्षेत्रमा 1 जना गरेर टोटल भनेको 23 जना माग गरेका छन् साथीहरू। अनि साथै योमा अझै यो 1 जना अझै के छुट्याएका छन् भने, यदि तपाईँ को फ्यामिलीमा कसैले सैनिकतर्फ कार्य गर्नुभएको छ र त्यही सिलसिलामा शारीरिक रूपमा अशक्त भयो या मृत्यु भएको छ भने तपाईँहरूको लागि 1 जना छुट्याएका छन्, जुन चाहिँ धेरै नै राम्रो पोइन्ट हो साथीहरू। त्यसपछि अझै पनि हेर्नुहुन्छ भने सूचीकारमा यहाँ 3 जना माग गरेका छन् खुला तर्फबाट, अनि महिला कोटामा 1 जना माग गरेका छन्, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना गरेर टोटल भनेको 6 जना माग गरेका छन्। त्यसपछि सरसफाई कर्मीको लागि हेर्नुहुन्छ भने खुलामा 4 जना, 1 जना, 1 जना, 1 जना र 1 जना गरेर टोटल भनेको 8 जना माग गरेका छन्। त्यसपछि चर्मकर्मीमा हेर्नुहुन्छ भने यहाँ खुलामा 2 जना माग गरेका छन्, आदिवासीमा 1 जना, त्यसपछि मधेसीमा 1 जना गरेर टोटल भनेको 4 जना माग गरेका छन्। त्यस्तै गरेर लोहकारमा 2 जना माग गरेका छन्, आदिवासी जनजातिमा 1 जना माग गरेका छन् भने टोटल भनेको 3 जना माग गरेका छन्। अझै तपाईँ हेर्नुहुन्छ विज्ञापन नम्बर 6 भनेको केश कर्तकमा तपाईँ खुला कोटाबाट 4 जना माग गरेका छन्, महिलाबाट 1 जना, आदिवासी जनजातिबाट 1 जना, त्यसपछि मजलिसीबाट 1 जना गरेर टोटल भनेको 7 जना माग गरेका छन्। यस्तै गरेर मालीमा पनि विज्ञापन खोलेका छन् साथीहरू, जुन चाहिँ खुला कोटाबाट 1 जना माग गरेका छन्। यस्तै गरेर सयसमा पनि 1 जना माग गरेका छन्, खुला कोटाबाट भने आदिवासीबाट पनि 1 जना माग गरेका छन्, टोटल भनेको 2 जना माग गरेका छन्। सो तपाईँ इटहरी कार्यालयमा विज्ञापन खोलेका तपाईँ टोटल विज्ञापन हेर्नुभयो, 23 जना, 6 जना, 8 जना, 4 जना, 3 जना, 7 जना, 1 जना र 2 जना गरेर विभिन्न पदहरूमा। सो साथीहरू, अब अझै पनि तपाईँ हेर्नुहुन्छ महोत्तरी भन्ने ठाउँबाट भर्ना केन्द्रबाट पनि विज्ञापन माग गरेका छन्, जुनमा पनि यस्तरी नै सेम यही कोटामा छुट्याएका रहेछन्। साथै तपाईँ अझै हेर्नु होला, अझै पनि तपाईँ मुहतरीबाट फर्म भर्नुहुन्छ कि इटहरी या तपाईँ हेटौडाबाट फर्म भर्नुहुन्छ, हेटौडामा पनि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ त्यही अनुसारले विज्ञापन छुट्याएका छन्। अनि तपाईँ के केमा खुलेका छन् इटहरीबाट या हेटौडाबाट तपाईँ हेर्दै जाउँ। त्यस्तै गरेर भर्ना केन्द्र तपाईँ यदि पोखरा कार्यालयतर्फ हेर्नुहुन्छ भने यहाँ पनि यति धेरै नै संख्यामा
यति धेरै विज्ञापन निकालेका छन् साथीहरू खुलाएका छन्। यस्तै गरेर अङ्क नम्बरमा अझै हेर्नुहुन्छ भने भर्ना केन्द्र यदि बुटवलतर्फ हेर्नुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यति धेरै सङ्ख्यामा सेम त्यही जस्तै नै विज्ञापन खुलाएका छन्। यो पनि तपाईँले हेर्नु होला। यस्तै गरेर तपाईँ बुटवलभन्दा पनि अर्को अब सुर्खेत कार्यालयतर्फ हेर्नुहुन्छ भने कार्यकेन्द्रतर्फ हेर्नुहुन्छ भने यहाँ पनि यही सातवटामा विज्ञापन खुलाएका छन् जसमा पदको नामहरू यहीँ रहेका छन्। सूचीकारमा गरेका छन्, त्यसपछि सफाइकर्मीमा गरेका छन्, लोहकार, त्यसपछि सहसमामा गरेका छन् जसमा तपाईँले हेर्न सक्नुहुन्छ सबभन्दा बढी मार्क सङ्ख्या भनेको 23 जनामा गरेका छन् यो बकासीमा। र अझै पनि अरूहरू पनि विज्ञापनमा गरेका छन्। सो तपाईँहरूले साथीहरू यति मात्रै छैन, अझै पनि तपाईँ हेर्नुहुन्छ भने यो सुर्खेत कार्यालय भइहाले अब अर्को कार्यालय तपाईँ हेर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सुदूरपश्चिम प्रितना हेवामा हेर्नुहुन्छ भने कैलाली भन्ने ठाउँमा यहाँ पनि विज्ञापनमा गरेका छन् जसमा तपाईँले 1-8 विज्ञापनमा गरेका छन्। अघि त कि तपाईँ हेर्नुभएको थियो 1-7 मात्रै थियो यहाँ यो समय यो ठाउँमा। यो भनेको कुन कार्यालय इटहरी कार्यालय भइहाल्यो। यहाँ पनि 8 रहेका छन्, यहाँ 7 रहेका छन्। सो यहाँ भनेको 8 विज्ञापन रहेका छन् अनि यो 8 के मा गरेका छन् भन्ने बारेमा कुरा गरौँ। यहाँ भनेको तपाईँ हेर्न सक्नुहुन्छ बकासीमा चाहिँ 1 सैनिक अशक्त भएको र मृत्यु भएको लागि छुट्याएका छन् भने खुल्लामा 12 माग गरेका छन्, महिलामा 2, त्यसपछि आदिवासी जनजातिमा 3, मधेसीमा पनि 3 माग गरेका छन् साथीहरू, त्यसपछि दलितमा 1 र पिछडिएको क्षेत्रमा 1 गरेर टोटल भनेको 23 माग गरेका छन्। सूचीकारमा पनि 6 माग गरेका छन् साथीहरू, सरसफाइकर्मीमा 9 माग गरेका छन् अनि त्यसपछि चर्मकर्मीमा हेर्न सक्नुहुन्छ यहाँ तपाईँले 4 माग गरेका छन्, लोहकारमा 3, केशकर्तमा 6 र 1-1 गरेर सिकर्मी र सयसमा माग गरेका छन् साथीहरू। सो यो भनेको कैलाली ठाउँ भन्ने परीक्षा केन्द्र भन्ने ठाउँमा रहेका छन्। यस्तै गरेर नारायण हिटीतर्फ हेर्नुहुन्छ भने यहाँ पनि 7 गरेर यहाँ पनि यति धेरै सङ्ख्यामा गरेका छन्। यो बकासीमा 23 गरेका छन्, सूचीकारमा 6, 8, 4, 7, र 1 गरेर यस्तै सरसफाइकर्मी, चर्मकर्मी, लोहाकार अनि केशक तर्फ र सयसम्म माग गरेका छन्। सो साथीहरू तपाईँले कुन ठाउँबाट कुन के भर्नुहुन्छ त्यो तपाईँ डिसाइड गरेर तपाईँ फर्म भर्न सक्नुहुन्छ। तपाईँ मानौ कि नारायण हिटीबाट फर्म भर्नुहुन्छ भने तपाईँले कुनमा फर्म भर्नुहुन्छ त्यहीँ गएर तपाईँले भर्नुपर्ने हुन्छ अनि त्यहीँ अब यसको दरखास्त तपाईँले पेस गर्नुपर्ने स्थान र मिति हेर्नुहुन्छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँले हेर्न सक्नुहुन्छ फागुनको 19 यो चैतको 19 तपाईँले टाइम छ। यदि तपाईँ चैतको 19 पनि तपाईँले फर्म भर्नु भएन भने तपाईँले डबल दस्तुरमा चैतको 20 मिति चैतको 26 तपाईँले कार्यालय समयभित्र तपाईँले दर्ता गर्न सकिनेछ भनेका छन् साथीहरू। अनि त्यसपछि यदि त्यसको अन्तिम दिन सार्वजनिक बिदा परेकोमा सोको पछाडि कार्यालय खुल्ने दिन दर्ता गर्न सकिनेछ साथीहरू यहाँ भनेका छन्। यस्तै गरेर तपाईँ दरखास्त फारम वितरण पेश र गर्ने स्थल तपाईँ हेर्नुहुन्छ भने सम्बन्धित भर्ना केन्द्रबाट नै दरखास्त फारम वितरण गरिनेछ। मानौ कि तपाईँले यहाँ नारायण हिटीमा फर्म भर्न चाहनुहुन्छ भने नारायण हिटीकै त्यो ठाउँ भन्ने यो के परीक्षा केन्द्र भन्ने ठाउँ भन्नेमा यो यसको परीक्षाको दरखास्त फारम वितरण गरिनेछ साथीहरू। त्यसपछि उल्लेखित स्थानमा नै पेस गर्नुपर्ने हुन्छ, त्यहाँबाट तपाईँले फर्म लिएर त्यहाँ नै पेस गर्नुपर्ने हुन्छ, 10 रुपियाँको टिकट टाँसेर तपाईँले पेस गर्नुपर्ने हुन्छ। यस्तै गरेर अब यसको दरखास्त जस्तो तपाईँले यसको फर्म भर्नको लागि के पैसा चाहिन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ। दरखास्त फारम बुझाउँदा तपाईँले 100 रुपियाँको दस्तुर तथा सोही विज्ञापनका 1 बढी समूहमा दरखास्त तपाईँ दिनुभएको छ भने 20% दरले थप गरी लाग्नेछ साथीहरू। मानौ कि तपाईँ खुल्लाबाट 100 रुपियाँबाट तपाईँले फर्म भर्नुभयो अनि मानौ कि मधेसी कोटाबाट तपाईँ पनि फर्म भर्नुभयो भने तपाईँलाई 20 रुपियाँ एक्स्ट्रा तपाईँले पेस गर्नुपर्ने हुन्छ र 120 रुपियाँको भाउचर कटाउनुभयो भने खुल्ला तथा एउटा भनेको मधेसी कोटाबाट तपाईँ फर्म भर्न पाउनुहुन्छ। साथै तपाईँ अझै कोटाबाट फर्म भर्नुहुन्छ भने 20 रुपियाँ झन् थपेर तपाईँले पेस गर्नुपर्ने हुन्छ अनि त्यसपछि साथै सम्बन्धित भर्ना केन्द्र
हरूले तोकेको बैङ्क खाता नम्बर, कार्यालय कोड, राजस्व शीघ्र नम्बर तपाईँले यसको जम्मा गरी सोको भौचल तपाईँले प्रतिलिपि एक वा एक दरखास्त फारम साथ पेस गर्नुपर्ने हुन्छ साथीहरू। अनि यसको शैक्षिक योग्यता सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँ हेर्न सक्नुहुन्छ। न्यूनतम शैक्षिक योग्यता भनेको साधारण लेखपढ गर्न जान्ने, तपाईँले मैले अगाडि पनि भनेको थिएँ साथीहरू, तपाईँहरूले पढ्नु भएको छैन भने तपाईँ चिन्ता पक्कै पनि नलिनु होला। तपाईँहरूले 8 क्लास मात्रै पढेर भए पनि तपाईँले यदि साधारण लेखपढ गर्न जान्नुहुन्छ भने तपाईँको लागि यो सुनौलो अवसर छ। त्यसपछि अझै शैक्षिक योग्यतातर्फ हेर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ पदमा पुरुषहरूको लागि महिलाहरूको लागि कैफियतमा के गरेको छ भने बन्दोबस्ती कार्य सिपाही, त्यसपछि सूचीकार, सरसफाइकर्मी, त्यसपछि चर्मकर्मी, लोहाकार अनि केशकर्ता, त्यसपछि सिकर्मी, माली र सयसमा तपाईँ हेर्नुहुन्छ भने यसको उचाइ भनेको न्यूनतम 5 फिट 2 इन्च हुनु पर्यो साथीहरू पुरुषहरूको लागि। महिलाहरूको लागि न्यूनतम 4 फिट हुनुपर्छ साथीहरू, 4 फिट 10 इन्चीसम्म हुनु पर्यो। त्यसपछि चस्मा प्रयोग नगरेको आँखामा +2 भन्दा बढी या -2 भन्दा बढी कमजोर नभएको हुनुपर्छ साथीहरू। तपाईँको आँखा पनि फिट हुनु पर्यो। पुरुषहरूको केसमा 5 फिट 2 इन्चीभन्दा बढी हुनुपर्छ भने महिलाहरू केसमा 4 फिट 10 इन्चीभन्दा माथि हुनु पर्यो। त्यसपछि छाती भनेको नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा न्यूनतम 32 इन्च हुनुपर्छ साथीहरू। अनि यस्तै गरेर महिलाहरू केसमा न्यूनतम 40 केजी हुनु पर्यो, मतलब 88 पाउन्ड। तपाईँहरूको यदि अझै पनि वेट पुगेको छैन भने तपाईँ अहिलेदेखि तपाईँ यो यसको वेट बढाउन सक्नुहुन्छ। बिहान बेलुका दुध केराहरू अहिलेदेखि खानु होला, सो ड्याट तपाईँहरूको अलिकति वेट बढ्छ र तपाईँ यो न्यूनतम भन्दा तपाईँ यसको कारणले तपाईँ छनौटमा नजान सक्ने सम्भावना नहोस् भनेर हो। त्यसपछि यसको केटाहरूको पुरुषहरूको लागि वजन भनेको 50 केजी 110 पाउन्ड भन्दा माथि हुनु पर्यो साथीहरू, त्योभन्दा न्यूनतम हुनु भएन। यस्तै गरेर अन्न योग्यता तपाईँ हेर्नुहुन्छ भने तपाईँहरूले यहाँ सरसरी पढ्नुहोला अन्न नगिता योग्यतामा के रहेछन्, म त्यो पनि पढ्यो भने धेरै ठुलो भइहाल्छ भिडियो। त्यस्तै गरेर अझै उमेर हदको बारेमा कुरा गर्नुहुन्छ भने यहाँ उम्मेदवारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति 12 महिना 19 गते चैतको 19 गतेसम्म 18 वर्ष पुरा भए 26 वर्ष नआएको हुनु पर्यो। यदि तपाईँको एज यो भित्र छ भने 18 वर्ष पुरा भइहाल्छ भने यो चैतको 19 गतेसम्म भने तपाईँ पक्कै पनि फर्म भर्नुहोला, र योभन्दा बढी एज भइसक्यो भने तपाईँको लागि अवसर यो गुमिसक्यो साथीहरू। त्यस्तै गरी अब यसको आवश्यक कागजातहरू के पेस गर्नुपर्ने हुन्छ भने तपाईँले यसको पैसा बुझाएको भौचर भइ नै हाले। त्यसपछि सबभन्दा प्रथम भनेको तपाईँ नेपाली नागरिक हुनुपर्छ साथीहरू, नेपाली नागरिकताको प्रमाणपत्र तपाईँले पेस गर्नुपर्ने हुन्छ। तपाईँ यदि केही पढ्नु भएको छ भने त्यसको शैक्षिक योग्यताको लाभदान पत्र, चारित्रिक प्रमाणपत्रहरू पेस गर्नुपर्ने हुन्छ साथीहरू। नेपालको विश्वविद्यालय बाहेक अन्य देशका बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गरेको क्रम त्रिवेदीबाट प्रकाशित साक्षरताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधि साक्षरता प्रमाणपत्र अनिवार्य रूपमा हुनुपर्छ साथीहरू। यदि तपाईँ फरेनबाट विदेशबाट पढेर आउनुभएको छ भने तपाईँले टियुबाट त्यो एउटा आफू यति पढेको भने तपाईँलाई एउटा सर्टिफिकेट दिन्छ साथीहरू, त्यो चाहिँ तपाईँले हुनु पर्यो। त्यसपछि शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू जस्तै अतिरिक्त क्रियाकलापहरूमा गतिविधिमा प्रमाणपत्र हुनु पर्यो साथीहरू। त्यो मानौ कि तपाईँ यहाँ त्यो पढाएको कम्पलसरी छैन साथीहरू, त्यही भएर तपाईँ अन्य कार्यक्रमहरूमा के सहभागी हुनुभएको थियो अने के काम गर्नुभएको थियो भन्ने बारेमा यहाँ यदि तपाईँ गर्नुभएको छ भने त्यो पक्कै पनि पेस गर्नुहोला, तपाईँलाई पहिलो प्राथमिकता दिन्छ साथीहरू। यस्तै गरेर अझ हेर्नुहुन्छ भने शारीरिक रूपमा अशक्त नहुनु पर्यो साथीहरू। त्यसपछि कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएकाहरूको लागि पनि यदि कागजातहरू छ भने त्यो पनि तपाईँले पेस गर्नुपर्ने हुन्छ। यस्तै गरेर अझै सम्बन्धित उम्मेदवारसँगको नाता प्रमाणित प्रतिलिपि एकजना माग गरेका छन्।
अनि त्यसपछि अझै त्यसमा हेर्नुहुन्छ फोटोग्राफको बारेमा कुरा गर्नुहुन्छ भने यहाँ लेखेका नै छन्, 2x2 साइजको फोटो प्रति 1 रुपियाँ तपाईँ प्रति 1 दरखास्त साथ पेस गर्नुपर्ने हुन्छ। त्यसपछि परीक्षाको लागि सम्पर्क मिति र स्थान भनेको यो भनेको 2080 साल वैशाखको 15 गते यहाँ 3 बजे दरखास्त पेस गरेको सम्बन्धित भर्ना केन्द्रमा तपाईँले यसको यहाँ दिएका छन्। परीक्षाका लागि दरखास्त मिति र स्थान यो वेबसाइटमा आउँछ साथीहरू। त्यस्तै गरेर अब छनौट प्रक्रिया तपाईँ हेर्नुहुन्छ भने उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गतका विङ्गरिङ र प्री मेडिकल शारीरिक परीक्षा प्रयोगात्मक परीक्षा र स्वास्थ्य परीक्षा र अन्तर्वर्ता हुनेछ साथीहरू। यहाँ पढाइको सम्बन्धी धेरै नै ठुलो क्वालिफिकेसन माग गरेका छैन, सो भनेको तपाईँको शारीरिक परीक्षा गरिनेछ साथीहरू। त्यस्तै गरेर प्रयोगात्मक परीक्षाहरू पनि गरिनेछ, स्वास्थ्य परीक्षाहरू पनि गरिनेछ, अन्तर्वर्ता पनि हुन्छ साथीहरू। त्यही अनुसार तपाईँ प्रिपेयर हुनुहोला। त्यसपछि शारीरिक परीक्षामा के बन्दोबस्त गरिएका छन् भन्ने बारेमा कुरा गर्नुहुन्छ भने पुरुषहरूको लागि 40 केजी प्याक बोकी तपाईँले 40 केजीको एउटा ब्याग बोक्नुभयो र 300 मिटर दौड्नुभयो भने तपाईँ कति टाइममा पुग्नुहुन्छ भन्ने बारेमा यहाँ लेखेका छन्। अति उत्तम तपाईँले धेरै राम्रो हुन्छ यदि 80 सेकेन्डभित्र तपाईँले दौड्नु सक्नुभयो भने। यहाँ पास भनेको 91 देखि 100 सेकेन्डसम्ममा तपाईँले 300 मिटरको दौडमा 40 केजी ब्याग बोकेर जानुभयो भने तपाईँ पास हुनुहुन्छ। साथै गरेर अझै हेर्नुहुन्छ सिटअपमा 10 देखि 13 पटकसम्म रहेका छन्। अनि त्यसपछि चिन अपमा 5 देखि 3 देखि 5 पटक गर्नुपर्ने हुन्छ। पुसअप भनेको 10 देखि 13 पटकसम्म रहेका छन्। अनि त्यसपछि यसको उत्तम कति हुन्छ र अति उत्तम तपाईँले कति छिटो गर्न सक्नुहुन्छ पुसअपहरू त्यो अहिलेदेखि तपाईँ प्र्याक्टिस गर्नुहोला, सो डाट त्यहाँ गएर तपाईँ फेल नहुनुहुन्छ। त्यस्तै गरेर महिलाहरू केसम्म पनि रहेका छन् साथीहरू। 20 केजीको ब्याग बोकेर 300 मिटरको दौडमा कति सेकेन्डमा पुग्न सक्नुहुन्छ त्यो अनुसारले छुट्याएका छन्। मानौ कि तपाईँले 20 केजीको ब्याग बोकेर 80 सेकेन्डभित्र तपाईँले 300 मिटर दौड्न सक्नुभयो भने तपाईँ अति उत्तममा पर्नुहुन्छ। तपाईँले त्यहाँ क्राइटेरिया नै छुट्याएको हुन्छ, तपाईँ अति उत्तममा पुगेपछि तपाईँलाई पछि प्राथमिकता दिइन्छ साथीहरू। त्यस्तै गरेर तपाईँ महिलाहरूको केसमा पनि पुसअप तपाईँले 13 पटक वा सोभन्दा बढी गर्न सक्नुभयो भने तपाईँलाई अति उत्तममा राखिनेछ साथीहरू। अनि पास भनेको जस्ट मात्रै 5 देखि 8 पटक रहेका छन् साथीहरू। त्यसपछि 2 माइल दौडमा 17 मिनट 1 सेकेन्डदेखि 19 मिनटसम्म तपाईँले गर्नुभयो भने तपाईँले पास हुनुहुन्छ। साथै तपाईँ 15 मिनटकोभित्र तपाईँले पास दौड्न सक्नुभयो भने यो भनेको तपाईँ अति उत्तममा जानुहुन्छ। यस्तै गरेर अझै पनि यहाँ छुट्याएका रहेछन् साथीहरू। यो भनेको शारीरिक परीक्षणमा यो महिला र पुरुषहरूको लागि 30 सिटअप, त्यसपछि पुसअप 10 पटक, त्यसपछि चिन भनेको 3 पटक, अनि त्यसपछि 300 मिटर दौड 60 सेकेन्डमा पुरा गरिनेछ। त्यस्तै गरेर 2 माइल दौडमा 17 मिनटमा पुरा गर्नुपर्ने हुन्छ। यो भनेको जम्मै भनेको पुरुष र महिलाहरूको लागि यो शारीरिक दौड शारीरिक परीक्षण भइहाले। त्यस्तै गरेर साथी अझै हेर्नुहुन्छ भने तपाईँले जुन परीक्षा तपाईँले छनौट गर्नुभएको थियो, जुन ठाउँ छनौट गर्नुभएको थियो, किन त्यो छनौट गर्नुभएको थियो, त्यही अनुसारले तपाईँको त्यहीँ यसको परीक्षा सञ्चालन हुनेछ। अनि तलब भत्ता राशन र अन्य सुविधा भनेको नेपाली सेनामा प्रचलित नियमअनुसार हुनेछ साथीहरू। अन्य शर्तहरू तपाईँ यहाँ हेर्न सकिहाल्नुहुन्छ, तपाईँ हेर्नुहोला। साथै गरेर अझै यसको भर्ना छनौटको परीक्षाको विस्तृत विवरण तपाईँ हेर्न चाहनुहुन्छ भने तपाईँ यहाँ दिएका रहेछन् vacancy.nepalarmy.mil.np रिक्रुटमेन्टमा सेलेक्सन एन्ड सेलेक्सनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ यसको विवरणहरू। साथै तपाईँ अझै पनि कन्फ्युजन हुनुहुन्छ यतिको सबै कुराहरू मैले बताएको छु साथीहरू, अझै पनि यदि कन्फ्युजन हुनुहुन्छ भने यहाँ नम्बर पनि दिएका रहेछन् साथीहरू। अनि सम्पर्क स्थान भने तपाईँ मानव इटहरीमा तपाईँ यहाँ 2 नम्बर दिएका रहेछन्, तपाईँ कल गर्नुहोला। साथै महोत्तरीमा, हेटोडामा, पोखरामा, बुटवलमा, सुर्खेत र कैलाली र यस्तै गरेर नारायण हिटीमा तपाईँ यहाँ यस्तो स्थानहरूमा तपाईँले यहाँ नम्बर दिएका रहेछन्। यो नम्बरमा तपाईँ कल गरेर सम्पूर्ण कुराहरू डिटेल विवरण तपाईँले जान सक्नुहुन्छ। सो साथी छ सो साथीहरू तपाईँले मैले भनेको सम्पूर्ण कुराहरू बताइ नै सकेँ, यसको कति कोटामा खुलाएका छन्, त्यसपछि यसको परीक्षा दस्तुर कहाँ पेस गर्ने हो, स्वयं तपाईँले गएर नै पेस गर्नुपर्ने हुन्छ सम्पूर्ण कार्यालयहरूमा। त्यस्तै गरेर अझै भनेको यसको पैसा कति चाहिन्छ त्यो पनि भनिसकेँ साथीहरू। त्यसपछि अझै एक्स्ट्रा करिकुलर एक्टिभिटी तपाईँले अहिलेदेखि के गर्नुपर्ने हुन्छ
तपाईले वेट वजन बढाउनु पर्ने हुन्छ सम्पूर्ण कुराहरु मैले तपाईलाई भनिसकेको साथीहरु सो तपाईले केही पनि अझै बुझ्नु भएको छैन भने कमेन्ट गर्नु गर्नु होला सो दैट म तपाईलाई रिप्लाई गरौँला के बुझ्नु भएन भने मलाई आशा छ कि तपाई सबै बुझ्नु होला र साथै हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला म तपाईको लागि जहिले पनि यस्तो जानकारीमूलक भिडियो लिएर आएको छु साथीहरु र अगाडि पनि फ्युचरमा पनि लिएर आउनेछु सो साथीहरु हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडको बेल आइकनलाई टर्न अन गर्नु होला सो दैट हामीले भिडियो अपलोड गर्ने बित्तिकै हजुरसम्म जाओस् यस्तो जानकारीमूलक भिडियो हस्त साथीहरू तपाईँले फर्म भरेर रिसा पाउनु होला धन्यवाद।